शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्देही नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार विनियोजन विधेयकमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको असहमति कायमै आजका लागि आह्वान गरिएको बैठक पनि सहमति नभए चल्न नदिने प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसको संकेत रूपन्देहीमा सञ्चालनमा रहेका टुर्स एन्ड ट्राभल्सहरू बिना दर्ता सञ्चालनमा रहेको खुलासा कानुनी प्रक्रिया नपुर्याएका आठवटा टुर्स एन्ड ट्राभल्स कम्पनीमा सिलबन्दी र जिल्ला प्रहरी कार्यालय नवलप्रासी सुस्त पूर्वधारा ठुलो पैडामा लागु औषध सहित चारजना पक्राउ साउजी घर छौ न कुन रुफिङ रे इको रुफिङ इको रुफिङ नयाँ घर बनाउने रे इको रुफिङ छाउने रे चिटिकै बनाएर अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिभिसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबैजना दङ्ग इको रुफिङ सँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 9857205115 9867111592 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहीच संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेर ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटिज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कार्पेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9874-91-222-9704-26305 अब समाचार विस्तारमा
प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका कारण प्रदेश नम्बर 5 को प्रदेश सभा बैठक अवरुद्ध भएको छ। आज बुधबारका लागि पनि बैठक आह्वान गरिएको छ, तर आजको बैठकमा पनि कंग्रेसको अवरोध कायमै रहने बताइएको छ। यसअघि हिजो दुई पटक सम्म सूचना टाँसेर बस्ने प्रयास गरे पनि कंग्रेसले बस्न नदिएको हो। आफूहरूको सहमति अनुसार विनियोजन विधेयक नआएको भन्दै कंग्रेसले बैठक चल्न नदिने संकेत सुरुमै देखाएको थियो। एक बजेको आह्वान गरिएको बैठक सभा दुई घण्टासम्म पनि बस्न सकेन। त्यसपश्चात 4 बजेका लागि सूचना टाँस गरी स्थगित भएको बैठक फेरि सभा 4 बजे अर्को सूचना टाँस गरी मध्याह 12 बजेसम्मका लागि स्थगित भएको हो। बजेट समावेश र सन्तुलित नभएको भन्दै असार 4 गते कंग्रेसले पहिलो पटक संसद अवरुद्ध पारेको थियो। प्रमुख प्रतिपक्ष दल कंग्रेससँग आर्थिक मामिला तथा योजना मन्त्रीको समेत कार्यभार सम्हाल्नुभएका मुख्यमन्त्री शंकर पोखरेलले विनियोजन विधेयक आउँदा प्रतिपक्ष दलले उठाएको विषय पनि समावेश गर्ने आश्वासन दिएपछि असार 5 गते बैठक सुचारु भएको थियो। आफूहरूले उठाएका विषय विनियोजन विधेयकमा समावेश नभएको र मुख्यमन्त्रीले दिएको आश्वासन समेत बैठक चल्न नदिने संकेत आफूहरूले गरेको उहाँहरूले जानकारी दिनुभयो। सभामुखलाई दिएको कंग्रेस संसदीय दलका नेता बलदेव शर्मा पोखरेलले जानकारी दिनुभयो। सभामुख पूर्णबहादुर खर्तीको पहलमा मुख्यमन्त्री पोखरेल, कंग्रेस दलका नेता शर्मा लगायतका सत्तापक्ष र प्रतिपक्ष दलका नेताहरूबीच छलफल भए पनि सहमति जुट्न सकेको छैन। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले विपद व्यवस्थापनका लागि सरकारका सबै निकाय र सरकारवाला संघ संस्थाहरूले उद्धारका साथमा राहतको काम पनि सँगै अगाडि बढाउनु पर्ने बताउनु भएको छ। प्रदेश नम्बर 5 को आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेश अन्तरका जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखहरूसँगको विपद सुरक्षा गोष्ठीको हिजो मरिग्राममा उद्घाटन गर्दै उहाँले विपदमा परेका नागरिकको तत्काल उद्धार गर्न तयार, राहत पुनर्स्थापना कमी प्राथमिकतामा पार्ने भएकाले यसलाई पनि सँगै बढाउनु पर्ने बताउनु भयो। उहाँले बाढी विपदका लागि सरकारले 2 पटकसम्म बजेटमा पुनर्स्थापनाका लागि व्यवस्थापन गरे पनि कार्यान्वयन हुन नसकेको उल्लेख गर्दै अब यस्तो हुन नदिने बताउनु भयो। उहाँले अन्तर्राष्ट्रिय क्षेत्रको चासो हुने क्षेत्रमा मात्रै नभएर राष्ट्रिय चासो र कर्तव्यमा पनि सुरक्षा निकाय र सरकारवालाहरू गम्भीर हुनुपर्ने बताउनु भयो। कार्यक्रममा बोल्दै प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले साउन महिना विपदका लागि बढी जोखिमपूर्ण हुने भएकाले अहिलेदेखि नै पूर्व सतर्कता अपनाउन, राहतका लागि सम्भावित क्षेत्रमा पूर्व तयारी गर्न, रणनीति बनाउन समेत प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखहरूलाई आग्रह गर्नुभयो। उहाँले विपद व्यवस्थापनका लागि प्रदेश सरकारले 6 करोडको कोषको व्यवस्था गरेको जानकारी गराउनुभयो। रूपन्देहीमा पेट्रोलको हाहाकार कम भएको छ। रूपन्देहीका अधिकांश पेट्रोलमा पेट्रोल पाउन थालिएको छ। यसअघि सोमबार र मङ्गलबार कतिपय पेट्रोलहरूले पेट्रोल पम्पहरूले पेट्रोल छैन भनेर लेखेर टाँसेका थिए। कतिपयले कालो कपडाले पम्प छोपेका थिए, तर बुधबारबाट भने इन्धन सहज भएको हो। नेपाल आयल निगमले शनिबार र सोमबार पेट्रोल वितरण नगर्ने भएकाले पम्पहरूमा पेट्रोल अभाव भएको पश्चिमाञ्चल पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष प्रेम नेउपानेले जानकारी दिनुभयो। निगमको भण्डारण क्षमता कमी भएको र पेट्रोल धुवानीका लागि सीमित गाडीहरू मात्रै अधिकार दिएको हो तथा थप गाडीको अनुमति माग्दा अनुमति नदिएर सिन्डिकेट लागू गरेकाले समस्या भएको नेउपानेले बताउनुभयो। नेपाल आयल निगमका भलवाडी स्थित क्षेत्रीय कार्यालयका प्रमुख अशोक कुमार शाहले केही प्राविधिक कारणले अभाव भए पनि समस्या समाधान भइसकेको बताउनुभयो। पर्यटकहरूलाई सेवा दिने उद्देश्यले रूपन्देहीमा सञ्चालनमा रहेका टुर्स एन्ड ट्राभल्सहरू बिना दर्ता नै चलिरहेको पाइएको छ। हिजो बुटवलमा अनुगमन गर्दा धेरैजसो ट्राभल्स कम्पनी बिना दर्ता सञ्चालन भएको पाइएको हो। कानुनी प्रक्रिया नपुर्याएका 8 वटा टुर्स एन्ड ट्राभल्स कम्पनीलाई वाणिज्य र पर्यटन कार्यालयले हिजो सिल गरेको हो। पर्यटन कार्यालय भैरवका कार्यवाहक प्रमुख भीमबहादुर छेत्रीले अनुगमन गर्दा कानुनी प्रक्रिया पुरा नगरेका 8 वटा ट्राभल्समा सिल गरिएको बताउनुभयो। उहाँले सिल गरिएमा राणा होलिडे, आयुष्मा, मनोकामना, रेसुङ्गा र सुपा देउराली, त्यसै गरी सुपर स्टार नालामी र बुद्ध
एडभेन्चर टुर्स एन्ड ट्राभल्स रहेका छन्। रूपन्देहीमा सञ्चालनमा रहेका करिब 100 भन्दा बढी टुर्स एन्ड ट्राभल्स छन्। तीमध्ये 50 भन्दा बढी बिना दर्ता चलेको भेटिएको पाइएको क्षेत्रीले बताउनुभयो। वैधानिक रूपमा सञ्चालन नभएकाहरूलाई तुरुन्त वैधानिक रूपमा सञ्चालन गर्न अनुरोध गर्दै इजाजत नलिइकन सञ्चालन भएका सम्पूर्ण व्यवसायहरूलाई तुरुन्त बन्द गर्ने र त्यस ट्राभल एजेन्सीको सामानहरू फिर्ता गराई हामीले चाहिँ त्यो घरलाई घर फिर्ता गर्छौँ। टुर्स एन्ड ट्राभल्सहरूले पर्यटकहरूलाई ठग्ने, राज्यले तोकेको शुल्कभन्दा बढी रकम असुल्ने गरेको भनी पर्यटन कार्यालयमा परेको उजुरीको आधारमा अनुगमन गर्दा अधिकांश ट्राभल्सहरू दर्ता बिना भेटिएका हुन्। बुद्ध समाचारमा अब पालो विश्रामको। यदि तपाईँलाई बाथ, युरिक एसिड तथा हार जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्राली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्नी दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औँलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद प्रहाली तिलोत्तमा 2 जानकी नगर भेटनरी लाइन। फोन 071-4-37-368, मोबाइल 98-570-59-934, चितवन शाखा लायन्स चोक। फोन 056-571-104, मोबाइल 98-550-59-934, काठमाडौँ शाखा कीर्तिपुर 01-43-11-898, मोबाइल 98-512-40-934। जब सङ्घर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईँको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाउ सोफा, दराज, लो बेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स। डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9857036353 9807565628। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। विनियोजन विधेयकमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको असहमति कायमै आजका लागि आह्वान गरिएको बैठक पनि सहमति नभए चल्न नदिने प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसको संकेत। रूपन्देहीमा सञ्चालनमा रहेका टुर्स एन्ड ट्राभल्सहरू बिना दर्ता सञ्चालनमा रहेको खुलासा। कानुनी प्रक्रिया नपुर्याएका 8 टुर्स एन्ड ट्राभल्स कम्पनीमा सिलबन्दी। र जिल्ला प्रहरी कार्यालय नवलप्रासी सुस्ता पूर्वद्वारा ठुलो पैठामा लागुसहित 4 पक्राउ। अब बाँकी समाचार। माध्यमिक शिक्षा परीक्षा एसई कक्षा 10 परीक्षाफलमा देखिएको प्राविधिक त्रुटिबारे छानबिन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले छानबिन समिति गठन गरेको छ। शनिबार प्रकाशित नतिजालाई लिएर व्यापक आलोचना भएपछि मन्त्रालयले शिक्षक सेवा आयोग प्रशासकीय प्रमुख डाक्टर तुलसी प्रसाद थपलियाको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। गठित समितिमा मन्त्रालयको कानुनी तथा फैसला कायनन शाखाका उपसचिव शम्भुप्रसाद रेग्मी र इन्भेट परियोजनाका उपसचिव दिनेश खनाल रहनु भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरबाट गत शनिबार प्रकाशित परीक्षाफलमा प्राविधिक समस्या पहिचान गरी समाधान गर्दा पूर्व प्रकाशित परीक्षाफलमा केही परीक्षार्थीहरूको
मूल अभिलेख बमोजिम परिसफल संशोधन गरे पनि उक्त नतिजामा देखिएको त्रुटिका सम्बन्धमा यथावत अध्ययन गरी प्रतिवेदन पेश गर्न मन्त्रालयले निर्देशन दिएको हो। समितिले आगामी दिनमा त्यस प्रकारको समस्या आउन नदिन अवलम्बन गर्नुपर्ने उपाय बारे पनि सुझाव मागेको छ। अब जनबोली। जनबोलीमा आज हामीले एसई परीक्षाको उच्च शिक्षा पढ्ने विद्यार्थीहरूलाई तपाईँले के सुझाव दिनुहुन्छ भनेर शिक्षक तथा अभिभावकलाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। टेक्निकल लाइन, एग्रिकल्चर, भेटनरी यतातिर चाहिँ जाँदाखेरि चाहिँ पछिको लागि आफ्नो फ्युचर करियर पनि उनीहरूले बनाउन सक्छ। सबै मान्छे साइन्स डक्टर इन्जिनियर बन्न सक्दैनन्। सबै मान्छे चाहिँ त्यो लाइनमा जान पनि सक्दैनन्। त्यही भएर चाहिँ मेरो सुझाव के छ भन्दा आफूले जे सकिन्छ सिप जस्तो आफूलाई ठिक लाग्छ त्यतातिर जानुहोला। कसैको प्रकारतिर लाएर होइन यो पढ उपढ भनेर त्यतातिर नजानुहोला। आफूमा जे क्षमता छ त्यो हासिल गर्नुहोस्, जे सक्नुहुन्छ त्यो गर्नुहोस्। सबभन्दा पहिला त विद्यार्थीको इन्ट्रेस्ट हुनु पऱ्यो। विद्यार्थीको इन्ट्रेस्ट कुन क्षेत्रमा छ र त्यो क्षेत्रमा विद्यार्थी लाग्न सक्यो भने उसले आफूले चुज गरेको क्षेत्रमा उसले चाहिँ प्रगति गर्न सक्छ र आफूलाई इन्ट्रेस्ट लागेको क्षेत्रमा मात्रै त्यो क्षेत्र मात्रै चुज गरेर मात्रै पनि भएन। त्यसमा आफ्नो एउटा लगनशीलता हुनु पऱ्यो, आफ्नो एउटा डेडिकेसन हुनु पऱ्यो, त्यसमा लगाव हुनु पऱ्यो र एउटा टाइम फ्रेम बनाएर आफूले चाहिँ अध्ययन गर्न सिक्नु पऱ्यो, सक्नु पऱ्यो। त्यो भयो भने जुनसुकै विषयले पनि अथवा जुनसुकै क्षेत्रमा गए पनि त्यो विद्यार्थी सफल विद्यार्थी बन्न सक्छ। आफ्नो क्षमताको पहिलो कुरा हो होइन। विद्यार्थी आफ्नो चाहना पहिला के छ त्यो आधारमा साइन्स पहिलो, अब धेरै टाढो विद्यार्थी अब साइन्स रोजेर जाने कुरा बोकेर होइन त्यसपछिको अब म्यानेजमेन्टमा चाहिँ रहने होइन। सबभन्दा विद्यार्थीको प्रतिभा चाहिँ आफ्नो कुन खालको छ त्यो आधारमा चाहिँ विषय निर्धारण गर्ने कुरा, कुन कलेज पढ्ने, कस्तो कलेज पढ्ने, कहाँ जाने, के गर्ने भने धेरै हौदा लिनुभन्दा रूपन्देहीले पनि शिक्षाको क्षेत्रमा आफ्नो अब्बल भूमिका निर्वाह गरेको हुँदा धेरै विद्यार्थीहरूलाई मन यताउति नडुलाइकन रूपन्देहीमै रहेको शिक्षण संस्थालाई आफ्नो रोजाइमा पार्नको लागि पनि म विद्यार्थीहरूलाई अनुरोध गर्न चाहन्छु। जनबोलीपछि अब बाँकी समाचार। जिल्ला प्रहरी कार्यालय नवलप्रासी बर्दखाल सुस्ता पूर्वले ठुलो पैठामा लागौसहित चारजनालाई पक्राउ गरेको छ। हिजो जिल्ला प्रहरी कार्यालय नवलप्रासी बर्दखाल सुस्ता पूर्व नवलप्रासी कावसतीमा पत्रकार सम्मेलन गरी दिएको जानकारी अनुसार प्रहरीले लागु औषध छाड्न गएका दुईजना र लागु औषध दिन गएका दुईजना गरी चारजनालाई मध्यबिन्दु नगरपालिका 8 चोमरा फुलबारी चोकबाट पक्राउ गरेको हो। पक्राउ परेमा पश्चिम नवलप्रासीको पालीनन्दन गाउँपालिका 3 बस्ने 27 वर्षीय अजित चौधरी, रामग्राम नगरपालिका 10 बस्ने 21 वर्षीय नितेश सिंह चौधरी, पूर्वी नवलप्रासीको गैंडाकोट नगरपालिका 6 निवासी 29 वर्षीय सुमित पौडेल र काबासोती 13 निवासी 32 वर्षीय बलराम महतो रहेका छन्। उनीहरूको साथबाट फेनागल 296, एम्फुल नोफिन 280, एम्फुल डाइजापम सेरिजेक 306 एम्फुल गरी 882 एम्फुल लागु औषध बरामद गरिएको जिल्ला प्रहरी कार्यालय नवलप्रासीका प्रहरी नायब परीक्षक लालधोज सुवेदीले जानकारी दिनुभयो। उनीहरूको साथबाट प्रहरीले 6 थान मोबाइल, 11,500 रुपियाँ नगद, उनीहरूले प्रयोग गरेको लु 15P2596 नम्बरको मोटरसाइकल र ना 41P1710 नम्बरको मोटरसाइकल पनि बरामद गरेको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको। के तपाईँ राम्रो एसई कोचिङ र ट्युसनको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ। हाम्रा विशेषताहरू: दक्ष शिक्षकद्वारा अध्यापन गराइने, साप्ताहिक र मासिक रूपमा परीक्षा लिइने, विदाको समयमा पनि कक्षा सञ्चालन हुने, होस्टेल र खाजा घरको व्यवस्था, कमजोर विद्यार्थीका लागि छुट्टै कक्षाको व्यवस्था, सबै विषयका कक्षाहरू हुने, यसका साथै एसईई का पूरक ट्युसन कक्षा, सीम्याट, कुम्याट,
इन्ट्रान्स तयारी कक्षा बीबीएस का ट्युसन कक्षा एवं इंग्लिश र कोरियन कक्षा पनि सञ्चालन भइरहेका छन्। पढ्न चाहने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कको लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट बुटवल नौ मिलन चोक तिनकुने सिद्ध बाबा पद। फोन 071-547-070 मोबाइल 98-470-26455 र 98-651-24061। होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियौ किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाह का लागि चाहिने होलसेल कपड़ा को संपूर्ण भेराइटी अब नेपाल फैशन मा। जेन्स कोट पैंट को कपड़ा, जेन्स को रेडीमेड कोट पैंट, शेरवानी र रेडीमेड शर्ट हरू को स्पेशलिस्ट पसल। सिल्क साड़ी, बनारसी साड़ी, कढ़ाई साड़ी, बुटिक साड़ी र कुर्ता सुलवार हरू को लागि एक चोटी अवश्य पालनु होस्। नेपाल फैशन बुढो बाजे को पसल, सिमनानी मार्केट, न्यू कपड़ा मार्केट, सुनौली। मोबाइल 98-60-51-0-229 र 98-670-30-107। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumini Anchalki, ekmatra branded store, Darcy's International Store, Rasmarg Chauraha, Butwal. ग्रान्डी डेन्टल केयर प्रणाली भुटोवल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटुवल 8 होटल सिन्दुरको अगाडि। फोन 071-549-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिट ल्याई घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-573-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। जुडी जाऊ तिमी हामी आहै। विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले। अनि तपाईँ पनि जोडिनुहोस् हामीसँग इमेल वा कल मार्फत, ताकि कसरी तपाईँलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप, जुडी जाऊं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार, अब रिपोर्टको पालो।
एसईईको नतिजा प्रकाशनपछि यही समयलाई धेरै विद्यालयहरूले तामझाम गरिरहेर होहल्ला गरिरहेका छन्। उनीहरूले यही बेलालाई मुख्य मार्केटिङको विषय बनाएर अगाडि बढिरहेका छन्। एक रिपोर्ट। एसईई परीक्षाको नतिजा सार्वजनिक भएसँगै विद्यार्थी विद्यालय तथा अभिभावकहरूमा तरङ्ग पैदा भएको छ। कुनै बेला स्कुलले विद्यार्थीहरूका लागि आइरन गेटका रूपमा चर्चा गरिने एसएलसी अहिले नाम परिवर्तन भएर एसईईका रूपमा रहेको छ। नाम परिवर्तनसँगै यसको चर्चा पहिले भन्दा केही कमी हुन गएको छ। तर पनि यस परीक्षालाई मुख्य मार्केटिङको विषय बनाएर विद्यालयहरूले तामझाम गरी होहल्ला गर्ने गरेका छन्। धेरै विद्यार्थी फेल हुने र आवेगमा आत्महत्या समेत गर्ने गरेको यो परीक्षाको महत्त्वपूर्ण पक्ष फेल नहुनु पनि हो। तर अहिले एसईई परीक्षाको नतिजामा विश्वासको कमी भएको कतिपय अभिभावक बताउँछन्। यो अहिलेसम्मको नतिजा हेर्दाखेरि, परीक्षा प्रणाली हेर्दाखेरि, अहिलेसम्म सबै गार्जेनहरूले सबै अभिभावकहरूले एसईई अर्थात् एसएलसीको परीक्षा प्रणाली अति नै विश्वसनीय मानिएको थियो। तर यो वर्षको परीक्षा प्रणाली साह्रै फितलो लागेको मानियो, किनकि पहिलो दिन एउटा रिजल्ट अनि एउटा ग्रेड, अहिले आएर फेरि अर्को ग्रेड चेन्ज हुँदाखेरि गार्जेनमा यसको विश्वसनीयता एकदम कमै, एकदम विश्वसनीयता कम भएको हामीले फिलिङ गरेका छौँ। देशभरिबाट 40 जना भन्दा बढी विद्यार्थीले उत्कृष्ट नम्बर अर्थात् 4 GPA ल्याएको प्रारम्भिक तथ्याङ्क रहेको छ। यस्तो नतिजा ल्याउनेमा रूपन्देहीको बुटवलमा मात्रै 6 जना विद्यार्थी रहेका छन्, जसमा बुटवलको न्यू होराइजनका मात्रै 4 जना रहेका छन्। यो नतिजाले शिक्षा क्षेत्रको हबको रूपमा आफूलाई दावी गर्ने बुटवलले फेरि एकपटक आफूलाई प्रमाणित गरेको छ। गत वर्ष पनि रूपन्देहीको मृगियाको सुनगाबा विद्यालयले यस्तै उत्कृष्ट नतिजा ल्याएर देशभरमै प्रथम भएको थियो। विद्यार्थी अभिभावक र शिक्षकको प्रयासबाट 4 जना विद्यार्थीले 4 GPA ल्याउन सफल भएको न्यू होराइजन माविका प्राचार्य लोकनाथ उपाध्याय बताउनुहुन्छ। विद्यार्थी बोर्डमा परेका छन्, जसमा गौरव मगाई, सक्षम देवकोटा, मनिषा थापा र सुस्मिना श्रेष्ठ, यी 4 जना विद्यार्थी। अरू हाम्रो ए प्लस ल्याउने विद्यार्थी तपाईँको 76 जना छन् र तपाईँको ए ल्याउने विद्यार्थी 81 जना छन् र बी प्लस ल्याउने विद्यार्थी 87 जना छन्, बी ल्याउने 59 छन् र सी ल्याउने 16 जना गरेर हाम्रो 320 जना विद्यार्थीले अहिले परीक्षा दिएका हुन्। होराइजनसँगै बुटवलकै 3 बोर्डिङ र स्कलर होम बोर्डिङका 1-1 जना विद्यार्थीले पनि 4 GPA ल्याएका हुन्। उनीहरूले पनि होराइजनले जस्तै बाजागाजा सहितको र्याली गरेर खुसियाली साटेका छन्। अर्कोतर्फ यस क्षेत्रका संस्थागत मात्रै होइन सामुदायिक विद्यालयहरूको नतिजा पनि उत्कृष्ट रहेको छ। यस क्षेत्रका चिरपरिचित विद्यालयहरू कालिका, कान्ति, नवीन लगायतका विद्यालयहरूको नतिजा पनि उत्कृष्ट नै रहेको नतिजाले देखाएको छ। अभिभावक तथा विद्यार्थीहरूको रोजाइमा पर्ने बुटवलका केही सामुदायिक विद्यालयहरूले सामुदायिक विद्यालयको इज्जत बचाएका छन्। विद्यालय, शिक्षक र विद्यार्थीले मेहनत गर्ने हो भने सामुदायिक विद्यालयले पनि राम्रो नतिजा दिन सक्ने कालिका मानव ज्ञान माध्यमिक विद्यालयका प्रधान अध्यापक घनश्याम पाठकको अनुभव रहेको छ। अर्कोलाई सहयोग गरेर जाउँ, हामीले राम्रो कसरी गरिरहेको छौँ, हामीले उहाँहरूसँग सहकार्य गर्न चाहन्छौँ, उहाँहरूले राम्रो कसरी गर्नुभएको छ हामीले पनि सहकार्य गर्न चाहन्छौँ। यसरी यसलाई चाहिँ प्रतिस्पर्धाको र चाहिँ एकदम अस्वस्थ प्रतिस्पर्धाको विषय बनाउने हुन्न, बरु मैले अनुरोध गर्न चाहन्छु संस्थागत विद्यालयलाई नै सहज बनाऊ र सामुदायिक विद्यालयलाई नै सहज बनाऊ र क्वालिटी एजुकेसनको नारालाई अगाडि बढाऊँ र रूपन्देही जिल्लालाई शैक्षिक हबको रूपमा विकास गरौँ र शैक्षिक रूपमा चिनाउने, नेपालमा शैक्षिक रूपमा परिचित बनाउने क्षेत्र हामीले बुटवललाई बनाउन सकौँ, मेरो चाहिँ अनुरोध यसै हो। यस पटकको परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीको अबको योजना के रहेको छ त भनेर हामीले स्कलर होम बोर्डिङ स्कुलका 4 GPA ल्याएकी सृष्टि पोखरेललाई सोधेका छौँ। सबैजना डक्टर बन्ने भनेर भनिरहेको थिएँ, त्यही भएर मेरो चाहिँ सानैदेखि म डक्टर नै बन्छु भनेर मैले सोचिरहेको हो। अहिले यतिखेर राम्रो रिजल्ट पनि आइदियो, अब यसपछि म डक्टर नै बन्ने मेरो अथक प्रयास गर्छु र म आफ्नो लक्ष्यमा एकदम डटेर पुग्छु र राम्रो प्रशिक्षक डक्टर बनेर देखाउँछु।
यस पटक परीक्षाको नतिजामा आउने छिनछिनको फेरबदलले धेरै विद्यार्थीहरूको निद्रा हराएको थियो। राज्यको निकायमा देखिएको अत्यन्तै गैर जिम्मेवारीपनका कारण शिक्षा जस्तो क्षेत्रमा भएको खेलाची सम्बद्ध सबै चकित बनेका छन्। अत फेलै नहुने परीक्षामा 100% नतिजा ल्यायो भन्दै विद्यार्थी अभिभावक झुक्क्याउने होइन। तथ्याङ्कमै उत्कृष्ट नतिजासहित विद्यार्थीको उच्च शिक्षा थप प्रभावकारी बनाउनतर्फ संस्थागत र सामुदायिक विद्यालयसँगै अभिभावक पनि जिम्मेवार भएर लाग्नुपर्छ। बुद्ध सामुदायिक टेलिभिजनका लागि सरिना मरासुनी बुटवाल। रिपोर्टपछि अब बाँकी समाचार। रूपन्देहीको देवदह छ शिवालय टोलमा कालोपत्रे बाटोको उद्घाटन गरिएको छ। कालोपत्रे बाटोको एक कार्यक्रमका बीच देवदह नगरपालिकाका प्रमुख हिरबहादुर खत्रीले शिवालय टोलमा रहेको दुई धौलागिरी टोल र नमुना चोकमा रहेको कालोपत्रे बाटोको उद्घाटन गर्नुभएको हो। सोही अवसरमा बोल्दै नगर प्रमुख खत्रीले बाटोको निर्माण कार्य मात्रै ठुलो नभई यसको संरक्षण र संवर्धन सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको बताउनुभयो। उहाँले बाटोको संरक्षणमा समुदायले नै विशेष साँसो दिनुपर्ने बताउँदै टोलको सरसफाई तथा विकास निर्माणका काममा पनि नगरपालिकासँग समन्वयन गर्नुपर्ने बताउनुभयो। विकास एकल चाहनाले सम्भव हुने कुरा होइन। समुदायको सहभागिता बिना, युवाहरूको सहभागिता बिना, महिलाहरूको सहभागिता बिना र यहाँ भएका बुद्धिजीवी र चाहिँ समाजसेवीहरूको चाहिँ सहभागिता बिना सम्भव छैन। त्यो नमुना यहाँ देखिएको छ। यो आज हामी जुन बाटो हेरिरहेका छौँ 520 मिटर लामो 4 मिटर चौडाइको कालोपत्रे भएको छ। यहाँहरूको पनि लागत छ, यसमा यहाँहरूको पनि खुन पसिना र चाहिँ आर्थिक जोडिएको छ। सोही अवसरमा देवदह वडा नम्बर 6 का वडा अध्यक्ष दामोदर छेत्रीले विकास निर्माणको कामलाई सबैको सहयोग र सद्भावको खाँचो रहेको उलाउँदै अन्य थप विकासका लागि देवदह नगरपालिकासँग पहल गरेर विकासका कामहरू गरिने बताउनुभयो। त्यसै गरी धौलागिरी टोल विकास बाटो निर्माण उपभोक्ता समितिका अध्यक्ष हरिलाल गुरुङका अनुसार बाटो निर्माणका लागि जम्मा लागत खर्च 26 लाख रहेकोमा नगरपालिकाबाट 20 लाख र जनश्रमदानबाट 6 लाख रकम उपलब्ध गराई काम सम्पन्न गरिएको बताउनुभयो। 520 मिटर कच्ची नाली सहित निर्माण गरिएको कालोपत्रे बाटो 2074 चैत 10 गते सम्झौता भई 2075 वैशाख 10 गते कार्य थालनी गरिएको थियो। त्यसै गरी सही बाटोमा नमुना चोक उत्तर बाटो निर्माण उपभोक्ता समितिको पहलमा 220 मिटर कालोपत्रे बाटोको उद्घाटन गरिएको छ। नगरपालिकाको 5 लाख र उपभोक्ताको 2 लाख लगानीमा कालोपत्रे बाटो निर्माणको काम सम्पन्न भएको समितिका अध्यक्ष नेत्रप्रसाद पौडेलले जानकारी दिनुभयो। नेपाल भेटनरी एसोसिएसनको 51 स्थापना दिवसको अवसर पारेर हिज बुटवलमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। नेपाल भेटनरी एसोसिएसन प्रदेश नम्बर 5 को आयोजना तथा एप्पल एजुकेसनल बुटवलको सहयोगमा प्रादेशिक स्तरमा पहिलोपटक रक्तदान गरिएको हो। सो अवसरमा 40 जनाले रक्तदान गरेको कार्यक्रम संयोजक डाक्टर युवराज पन्थीले जानकारी दिनुभयो। स्थापना दिवसको अवसरमा सामाजिक उत्तरदायित्व पुरा गर्ने उद्देश्यका साथ रक्तदान गरिएको उहाँले बताउनुभयो। एसोसिएसनको प्रादेशिक संगठन 2074 फागुनमा गठन भएको थियो, जसमा 65 जना भेटनरी डाक्टरहरू आबद्ध रहेको डाक्टर अर्जुन चापागाईले जानकारी दिनुभयो। एप्पल एजुकेसनका प्रबन्ध निर्देशक अशोक प्राजुलीले आफूहरू एसोसिएसनलाई विभिन्न समयमा सहयोग गर्दै आएको बताउनुभयो। रूपन्देहीको देवदहमा होटल व्यवसायीहरूसँग लागु पदार्थ निषेधित मदिरा तथा सुर्तिजन्य पदार्थ नियन्त्रण अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। देवदह नगरपालिकाको आयोजना र मादक पदार्थ नियन्त्रण समिति वडा नम्बर 7 को व्यवस्थापनमा उक्त कार्यक्रम सम्पन्न भएको हो। देवदहलाई लागु पदार्थ निषेधित मदिरा तथा सुर्तिजन्य पदार्थमा नियन्त्रण गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको बताइएको छ। सोही अवसरमा वडा नम्बर 7 का वडा अध्यक्ष पदम थापाले होटल व्यवसायीहरूले नाफा कमाउने मात्रै उद्देश्य नराखी समाजका बालबालिकाहरूप्रति चिन्तित भएर काम गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले होटल व्यवसायीहरूले सामाजिक उत्तरदायित्व ख्याल गर्दै बालबालिकाहरूको भविष्यप्रति पनि
चिन्तनशील हुनुपर्ने बताउनुभयो। सरकारले पालना गरेको समय अवधि भित्र लागू पदार्थ बिक्री वितरणमा सघाउ पुर्याउन सभ्य समाजको निर्माण गर्नतर्फ होटल व्यवसायीहरू सक्रिय रहनुपर्ने उहाँको भनाइ थियो। कार्यक्रममा मादक पदार्थ नियन्त्रण समितिका सचिव सरस्वती पोखरेलले यो समितिले लागू पदार्थ निषेधित मदिरा तथा सुर्तिजन्य पदार्थ नियन्त्रण गर्न खुद्रा विक्रेताहरूसँग पनि कार्यक्रम गरेको बताउँदै विद्यालय स्तरमा आमा समूह बीच पनि अन्तर्क्रिया गर्दै आइरहेको बताउनुभयो। कार्यक्रममा स्वास्थ्य कर्मी ईश्वरी प्रसाद ढुङ्गानाले स्कुले विद्यार्थीहरू कुलतमा लागेर दिन प्रतिदिन रोगको शिकार बन्दै गएकाले अभिभावकले आफ्ना बालबालिकाहरूप्रति निगरानी बढाउनु पर्ने बताउनुभयो। उहाँले लागू पदार्थ मुख फोक्सो मुटु लगायतका बिरामीहरूको चाप विशेष बढ्दै गएकाले चिन्ता व्यक्त गर्नुभयो। कार्यक्रममा देवदह प्रहरी चौकीका प्रहरी निरीक्षक विष्णु विकले देवदहलाई लागू पदार्थ निषेधित क्षेत्र बनाउन आफ्नो प्रयास रहने बताउँदै कुलतमा लागेका बालबालिकाहरूलाई छुटाउन राजनीतिक पूर्वाग्रह कसैले राख्न नहुने सुझाव दिनुभयो। साथै होटल व्यवसायको तर्फबाट खेमबहादुर सुरेश ठकुरे राधिका थापा छेत्री लगायतले बोल्दै लागू पदार्थ नियन्त्रण क्षेत्र बनाउन समय सीमामा रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै समाजमा विकृति फैलाउन होटल व्यवसायको मात्रै दोष नरहेको बताउँदै डिलर व्यवसायीहरू खुद्रा विक्रेता लगायत सङ्घ संस्था पनि सहकार्य गर्नुपर्ने बताउनुभयो। पछिल्लो समयमा विभिन्न स्तरीय होटलहरू खुल्ने क्रमसँगै होटल म्यानेजमेन्ट पढेकाहरूले 100% रोजगारी पाउने गरेका छन्। सिपमूलक र व्यावहारिक पढाइ भएकाले पढाइ नसक्दै रोजगारीका अवसर प्रशस्त मात्रामा भेटिने होटल म्यानेजमेन्ट पढ्ने कोही पनि विद्यार्थी बेरोजगार बस्नु नपर्ने सम्बन्धित क्षेत्रका अगुवाहरूले बताएका छन्। बुटवलकै पुरानो र पहिलो होटल व्यवस्थापनको कक्षा सञ्चालन गर्दै आएको एसियन स्कुल अफ टुरिज्म एन्ड होटल म्यानेजमेन्टले हालसम्म 6,000 प्रशिक्षार्थीलाई विभिन्न कोर्समा प्रशिक्षण दिए पश्चात हालसम्म 90% बढीले रोजगारी पाएको र 10% आफै स्वरोजगार व्यवसाय बनेर भनेको संस्थाले बताएको छ। एसई परीक्षाको परिसफल आएसँगै विद्यार्थीहरूमा कुन विषय पढ्ने भने अन्यलता हुन सक्ने अवस्थामा संस्थाले स्वरोजगार पाउन र स्वयं स्वरोजगार व्यवसाय बन्न पनि होटल म्यानेजमेन्ट अध्ययन गर्न उपयुक्त हुने हिजो पत्रकार सम्मेलन गरेर जानकारी गराएको छ। एसियन स्कुल अफ टुरिज्म एन्ड होटल म्यानेजमेन्टले विक्रमसम्म 2060 सालदेखि व्यावसायिक प्राविधिक तथा व्यावसायिक तालिम परिषद सिटिभिजीबाट सम्बन्धन प्राप्त गरी छोटो तथा लामो अवधिको होटल म्यानेजमेन्ट अन्तर्गत व्यावहारिक शिक्षा र तालिम सञ्चालन गर्दै आइरहेको छ। हालसम्म 6,000 जनाले होटल तथा पर्यटन व्यवसाय सम्बन्धी छोटो र लामो अवधिको तालिम प्राप्त गरेको संस्थाले जनाएको छ। लुम्बिनी समाज नेपाल कुवेतको आयोजनामा सहयोग रकम हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। अर्घाखाँची सिद्धगङ्गा नगरपालिका 3 निवासी सचिन बेहोराकी 3 वर्षीय छोरी समीरा बोहराको उपचारका लागि कुवेतमा रहेर काम गरिरहेका लुम्बिनी अञ्चलका नेपालीहरूबाट सङ्कलित रकम 61,000 सचिन बोहरालाई प्रदान गरिएको हो। 3 वर्षीय समीरा बोहरा ब्लड क्यान्सरबाट पीडित भनेकी हुन्। उनलाई हाल भारतको चण्डीगढमा उपचार भइरहेको छ। सहयोग रकम युवा व्यवसायी तथा समाजसेवी शुभ छेत्रीले संयोजकत्वमा समाजमा संस्थापक तथा वरिष्ठ सल्लाहकार रवि बन्जारे तथा समाजका सदस्यहरूले हस्तान्तरण गर्नुभएको हो। रकम हस्तान्तरण गर्दै समाजसेवी छेत्रीले आगामी दिनमा पनि यस्तो सहयोग जारी राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। लुम्बिनी समाज नेपाल कुवेतले विगत 5 वर्षदेखि लुम्बिनी अञ्चलभरि विभिन्न स्थानमा सहयोग तथा विपन्न परिवारका बालबालिकाहरूलाई छात्रवृत्ति समेत प्रदान गर्दै आएको छ। साथै समाजले कुवेतमै रही उपचार भइरहेका भागीरथ चापागाईको सहयोगार्थ भागीरथ बचाउ अभियान नै सञ्चालन गरी उहाँको उपचार भइरहेको र उहाँलाई नेपाल ल्याउनका लागि हरेक पहल भइरहेको बताएको छ। त्यस्तै समाजले 2 महिना पहिला पाल्पा हार्थोकी बिमला दामीलाई पनि नेपाल फर्काउनका लागि एयरटिकट प्रदान गरेको समाजका अध्यक्ष रूपेन्द्र विक्रम हमालले जानकारी दिनुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। विनियोजन विधेयकमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको असहमति कायमै आजका लागि आह्वान गरिएको बैठक पनि सहमति नभए चल्न नदिने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको सङ्केत।
रूपन्देहीमा सञ्चालनमा रहेका टुर्स एन्ड ट्राभल्सहरू बिना दर्ता सञ्चालनमा रहेको खुलासा। कानुनी प्रक्रिया नपुर्याएका 8 टुर्स एन्ड ट्राभल्स कम्पनीमा सिलबन्दी। र जिल्ला प्रहरी कार्यालय नवलपरासी सुस्ता पूर्वद्वारा ठुलो फैटामा लागौसा सहित 4 पक्राउ। हवस् त बुद्ध समाचार सकियोस्। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार। समाचारका साथमा राजन सोयाबीन तेल विश्वास विश्वासकार वर्षौदी बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप जुडी जाऊ। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रुपन्देही।